प्रदेश नंबर एक को झापा जिला में अवस्थित पूर्व को प्रमुख व्यापारिक केन्द्र हो बिरतामोड नगरपालिका। विकास को दृष्टिकोणले हेर्दा शिक्षा स्वास्थ्य यातायात लगायतको क्षेत्रमा सुविधा सम्पन्न भएकाले बिरतामोडलाई सुगम नगरपालिकाको रूपमा लिन सकिन्छ। विक्रम सम्बत 2071 साल वैशाख 25 गते साबिक अनारमणी गाविस र चारपाने गाविस गाभिएर पहिलो पटक बिरतामोड नगरपालिका बनेको हो। तत्पश्चात 2073 साल फागुन 27 गते नेपाल सरकारले साबिक बिरतामोड नगरपालिका र गारामणी गाविसलाई समेट्दै पुनः दोस्रो पटक बिरतामोड नगरपालिका घोषणा गरेको हो। मूलत यस नगरले बिरतामोडलाई सहर ग्रामीण र औद्योगिक क्षेत्र निर्धारण गरी काम गरिरहेको छ। यसै अभियान अन्तर्गत सहरी क्षेत्रमा पर्ने एउटा वडा हो बिरतामोड, वडा नम्बर 1। दक्षिणमा वडा नम्बर 3, पूर्वमा वडा नम्बर 4 र 5, पश्चिममा वडा नम्बर 2 र उत्तरमा झापा जिल्लाको अर्को नगरपालिका अर्जुनधारा नगरपालिकासँग सिमाना गाँसिएको बिरतामोड नगरपालिका वडा नम्बर 1 हाल 35 टोल विकास संस्था रहेका छन्। वडा कार्यालयलाई छिटो छरितो ढङ्गले आफ्ना कार्य सम्पादन गर्न सजिलो होस् भन्ने हेतुले विभिन्न टोल विकास संस्था बनाइएको छ। हामीहरूले यहाँनिर प्रत्येक यो टोल टोलका सडक बाटोहरू रिङ रोडहरू 1-2 गरेर सीमाङ्कन गरेर जस्तो अब यहाँ ग्रिन सिटीको एउटा उदाहरण चाहिँ यो गमलामा हामीहरूले फुलहरू रोपेका छौँ र यो पेभर्सहरू उछ्याएर सबैमा राम्रो हरियाली नै बनाएका छौँ। सबै टोलमा हेर्दै जानुहोस् त त्यहाँनिर राम्रो बनाएको छ र कालो पत्रे लगाउनु पर्ने ठाउँमा पनि कालो पत्रेहरू पनि ओछ्याउँदै गइरहेका छौँ। यो के रह्यो भने यहाँको उपभोक्ताको सहभागिता, यहाँका उपभोक्ता साथीहरूले नै भन्नुहुन्छ यो विषयमा, उहाँहरूको पार्टिसिपेट असाध्यै धेरै त्यसो भएको हुनाले चाहिँ यहाँ चाहिँ जम्मा चाहिँ 10 लाख रुपियाँ चाहिँ ओडाले दिएको हो, अरू सबै उहाँहरूले चाहिँ तयारी पारेर चाहिँ गर्नुभएको। अब सबै यसपालिदेखि प्लोमलाका बाटामा सबै पेवर्सको कार्यक्रम सुरु हुन्छ, तपाईँहरू ढुक्काउनुहोस्। यो बाटाको नाम जगत मार्ग, कति किलोमिटरको यो बनिँदैछ? यो विगत 76 सालको बजेटमै यो चाहिँ हामीले समपूर्वक बजेट र नगरपालिकाको बजेट लगाएर यसको चाहिँ जम्मा 6 करोड भनेर भनिएको छ होइन। यसलाई चाहिँ 50-50% चाहिँ यो चाहिँ तपाईँको समपूर्वकबाट 3 करोड र नगरपालिकाबाट 3 करोड गरिकन जम्मा 6 करोडको ट्रान्जेक्सनमा हामीले 6 किलोमिटर बाटो चाहिँ यसलाई व्यवस्थित गर्न र एउटा ओडाको एउटा गौरवको बाटो पनि रहेको हुनाले यसलाई चाहिँ काम हामी गरिरहेका छौँ, निरन्तर अघि बढिरहेको छ। यो बाटामा चाहिँ पहिला हामीले के गऱ्यौँ भन्नुहुन्छ भने 60-40 यो नालाहरू बनायौँ। अब यसमा चाहिँ भरिसक्यो सरकारकै मात्रै परेर अबको चाहिँ काम भइदिएदेखि हुन्थ्यो भन्ने खालको हामीहरूको धारणा। अब हामीलाई त यो धुलो धुवा हिजोको स्थिति त्यस्तो हजुरहरूले पनि देख्नुभएको यो बाटो अहिले अब स्थानीय तहका सरकार भनौँ न प्रतिनिधिहरूले धेरै गर्नुभएको छ, अब राम्रो छ, अब यसरी बिच भएको छ, विकास भएको छ। हाम्रो यो ठाउँमा त धेरै परिवर्तन ल्याएको छ। यो ठाउँको अवस्था एकदमै नाजुक थियो, वडाले हामीलाई धेरै नै ठुलो सहयोग गरेको छ, अहिले हामी यो बाटो हिँड्नु अब हामीलाई सजिलो पनि भएको छ। जे होस् चित्त बुझेको छ हामीलाई अहिलेसम्म चाहिँ। पूर्वाधारका धेरै जसो निर्माणका कार्य यिनै टोल विकास संस्था मार्फत बनाइएका उपभोक्ता समिति मार्फत हुने भएकाले आम वडावासी खुसी रहेको भनाई स्थानीयवासीको रहेको छ। अहिलेसम्म उहाँहरूले विकासका लागि जे गर्दै हुनुहुन्छ त्यो मैले भन्नुपर्दा त्यो सराहनीय नै छ। तपाईँको के छ भने गाउँ गाउँ कुना कुनातिर बाटाघाटा होइन ड्रेनहरू सबै काम चाहिँ पहिला भन्दा अलिक राम्रो किसिमले भएको थियो। कस्तो जङ्गल थियो, हामी डुबेर बसिदिउँ, अहिले एकदम राम्रो छ, एकदम खुसियाली छ। हामी काजुली फेरि हाम्रो मैले अब कपाल फुले यति सेतो हुने बेला पनि भयो, तर उहाँ जस्तो विकास प्रेमी वार्ड अध्यक्ष मैले पाउँदामा म धेरै खुसी, धेरै खुसी। पहिला पहिलाका तुलनामा हिजो आज त अब धेरै नै प्रगति भएको छ, धेरै राम्रो भएको छ। अब स्थानीय जे भए पनि स्थानीय मान्छेहरूले स्थानीय सरकार त पाएको छ नि, गुनासाहरूको लागि धेरै टाढा धाइरहनु पर्ने अवस्था अहिले रहिरहेको चिज छैन। तर पनि गर्दा गर्दै केही कमी कमजोरीहरू रहेका छन्, जस्तो फोहोर व्यवस्थापनमा अलिकति कमजोरीहरू देखिएका छन् होइन। हामीलाई वडाले यति ठुलो सहयोग गरेको छ, यहाँ घुँडाघुँडा पानी जमेर यहाँका टोलवासीहरूको यति बिजोग थियो। हाम्रो बिरतामोड नगरपालिका वार्ड नम्बर 1 वडाध्यक्षको उनले ज्यूलाई हामीले गरेर रिक्वेस्ट गऱ्यौँ, उहाँको पहलमा यो बाटो अहिले यस्तो भएको छ। यहाँ त यो बाटो हेरेर यसबाट चाहिँ मान्छेले प्रेरणा लिएर
अन्त अन्त पनि काम गरिराख्नु भएको छ। कति ठुलो हुन्थ्यो यहाँ बर्खा, कति पानी हुन्थ्यो, त्यसले गर्दाखेरि यो नाली बनाइदिनु भयो, पानीको पनि राम्रै भयो, कालोपत्रे भयो, त्यसले गर्दा हामीलाई धेरै राम्रो भएको छ। स्थानीय तहको चुनाव 2074मा आफूले जनता सामु गरिएको प्रतिबद्धता अनुसार नै विभिन्न कामलाई निरन्तरता दिएको र सोही अनुसार अगाडि बढेको भनाइरहेको छ बिर्तामोड नगरपालिका प्रवक्ता तथा वडा नम्बर एकका प्रमुख अग्निप्रसाद पाण्डेको। हामीले आफ्ना चाहिँ घोषणा पत्रमा उल्लेखित भएका कामहरूलाई 80% सम्पन्न गरिसकेका छौँ। हामीले सबै कामहरू तपाईँलाई देखाउनेछौँ। पहिलो नम्बर फर्स्टमा त्यही नै हो। दोस्रो स्वास्थ्यको कुराहरू चाहिँ हामीले चाहिँ बोलेका छौँ, स्वास्थ्य केन्द्रको लागि जग्गा उपलब्धि गरेका छौँ। त्यस पछाडि चाहिँ 22 चाहिँ जनता आवास कार्यक्रममा चाहिँ हामीले विपन्न परिवारका चाहिँ घरहरू निर्माण गरेका छौँ। त्यस्तै गरी अदुवा खोला तटबन्धनलाई एउटा चाहिँ बिर्तामोडको चाहिँ दुःखको चाहिँ ठाउँ अदुवा खोला थियो, त्यो अदुवा खोलाको तटबन्धनलाई बिर्तामोडभरिको सबभन्दा राम्रो काम गरेर चाहिँ हामीले देखाएर पानीलाई चाहिँ बन्द गर्ने काम गरेका छौँ। त्यस्तै प्रत्येक ठाउँमा बिजुली बत्ती हामीले पुर्याइसकेर त्यसलाई चाहिँ उज्यालो वडा चाहिँ हामीले घोषणा गरिसकेका छौँ। त्यस्तै नमुना बस्ती विकासको चाहिँ पहिला कार्यक्रम पनि हामीले चाहिँ एक नम्बरबाट थालनी गरिसकेका छौँ। त्यस्तै धिमाल बस्तीलाई नमुना धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ विकास गर्नका लागि यसपालिको चाहिँ यो हाम्रो चाहिँ यो किताबमा हामीले चाहिँ उल्लेखित गरिसकेका छौँ। बिर्तामोड नगरपालिकाको मात्रै नभएर मुलुकभरिकै धेरै जसो नागरिकको समस्या हो सुकुम्बासी समस्या। बिर्तामोड नगरपालिका वडा नम्बर एकले हालसम्म 22 घर परिवारलाई जनता आवास कार्यक्रम अन्तर्गत विपन्न वर्गलाई लक्षित गरी आवास निर्माण कार्य सकिसकेको छ। जुन धनी पूर्जा चाहिँ उहाँहरूले आफ्नो हातमा पाउनुभयो भने, अर्थात् उहाँहरूले जहिलेदेखि बसोबास गर्दै आउनुभएको हो, हामी यहाँका यतिन्जेलका बासिन्दा हौँ, हामीलाई पनि यसो गर्दैदेखि हुन्थ्यो, या यो कसैको स्वामित्वमा रहेको कसैको व्यक्तिगत जग्गा छ भने पनि उहाँहरूले ठिकै छ, हामी तपाईँहरूलाई पहिला बसोबास गरेकै आधारमा अर्थात् चलन चल्तीको आधारमा तपाईँहरूलाई ल्याएर हामी यो बसोबास गराउँछौँ, तपाईँहरूले पनि हामीले भनेका कुराहरूलाई मानेर तपाईँहरूको पनि बास नउठ्ने हिसाबले हामी गर्छौँ भन्न चाहनुहुन्छ भने त्यो कुरामा पनि हामी सबै लागि पर्न जरुरी देख्छौँ। बिर्तामोड नगरपालिकाको नगर गौरवको कामको रूपमा लिन्छ अदुवा खोला तटबन्धन आयोजना। त्यसो त वडा नम्बर एकको सबैभन्दा ठुलो समस्या बर्खायामको समयमा उर्लेर आउने अदुवा खोला रहँदै आएको छ। 10-12 फिटको खोला तटबन्धन रहँदा रातभर जागै रहनु पर्ने यहाँको स्थानीयवासी बताउँछन्। यो पहिले आजभन्दा 3 वर्ष अगाडि यहाँ पानी पुरा पसेको थियो, अनि अध्यक्षज्यूले आएर हेरेर तपाईँको पुरा बाँधिदिनु भयो। अहिले एकदम यो गाउँ सुरक्षा छ, एकदम राम्रो छ, चिन्ता छैन। अहिले अब आनन्द सबैले निजाइरहेको छ। अहिले आएर प्याराफिट सहितको 40 फिटको खोला तटबन्धन गरिएको छ। झन्डै 1 करोड रुपियाँ भन्दा माथिको बजेटमा यो काम निरन्तर भइरहेको छ। हाम्रो आफ्नो घोषणा पत्रमा पनि सुरुमा चाहिँ भनेकै छौँ, राखेकै छौँ, यो चाहिँ सबै खुला थियो, खोलो सानो 10-12 फिटको थियो, यो खुला थियो, यहाँबाट चाहिँ वर्षेनी चाहिँ पानी गरेर चाहिँ आधी घरहरू सबका डुब्थे। यसलाई हामीले चाहिँ सुरुदेखि नै एउटा कल्पना गरेर यो तटबन्ध गर्ने र तटबन्धको साथमा यो प्यारापिट टाइपको बनाएर छठको पूजा यहाँबाट पहिला यहीँ हुन्थ्यो, यहाँबाट चाहिँ अहिले बिरिङ खोला जान थालेको छ र त्यो छठ पूजालाई पनि यहीँ स्थानान्तर गर्ने गरी हामीले चाहिँ एउटा कार्यक्रम गर्छौँ भन्ने चाहिँ जुन सोच राखेर चाहिँ हामीले काम गरेका थियौँ। हामीले 2 वर्षको कार्यकालमा 2 वर्षको अवधिमा 3 वर्षको हामीले यसले चाहिँ कम्प्लिट गरेका छौँ, खोलासम्म ऊ त्यो पुलसम्म कम्प्लिट गरेका छौँ। 40 फिटको चाहिँ हामीले चाहिँ खोलो बनाएका छौँ र यसपालि पनि यतापट्टिको भाग पश्चिम पूर्व साइडको पनि हामी गर्नेछौँ, त्यहाँदेखि उँभो पनि बनाएर लिएर जाने भन्ने कुराहरू हाम्रो रहेको छ। झन्डै 35 टोलमा विभाजन गरिएको वडा नम्बर 1 टोल विकास संस्थाको अलावा कतिपय भिन्न प्रकारका क्लब, सोसाइटी, डाइनेमिक क्लब तथा संस्थाहरू पनि क्रियाशील रहेका छन्। यसको उदाहरणमा रहेको छ पञ्चकन्या सोसाइटी। सामाजिक रूपमा विभिन्न काम गर्दै अघि बढिरहेको छ पञ्चकन्या सोसाइटी। सामाजिक उत्तरदायित्वलाई निर्वाह गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। यहाँका घरहरूलाई 153 ब्लकमा विभाजन गरिएको छ भने बौद्ध गुम्बा, मन्दिर, बाटो र पार्कका साथमा स्वच्छ वातावरण निर्माण होस् भनेर अशोकका बिरुवा यस सोसाइटी वरपर रोपिएका छन्।
यहाँ हामीले पञ्चकन्या सोसाइटीमा एउटा सामाजिक संस्था दर्ता गरेका छौँ जिल्ला प्रशासन कार्यालयमा। त्यसले यहाँ भएका सामाजिक गतिविधिहरूलाई निरन्तर दिन्छ। यहाँका बाटो, यहाँ पार्क, यहाँको चाहिँ बोट बिरुवाहरूको संरक्षण गर्ने हामीले यहीँको समुदायको पहलमा मन्दिर बनाएका छौँ, बौद्ध गुम्बा बनाएका छौँ। अनि यहाँ अहिले करिब हामी 153 जति घर छौँ र यी सबै घरहरूलाई 10 इकाइहरू ब्लकहरूमा हामीले विभाजन गरेका छौँ र यहाँको सारा गतिविधिहरू गर्नको लागि, मन्दिरको लागि, मुष्टिदान गर्नको लागि, बचत गर्नको लागि विभिन्न उपसमितिहरू बनाएर हामीले काम पनि गरिरहेका छौँ र बाटोको संरक्षणहरू गर्ने काम पनि गरिरहेका छौँ। र यो वर्षबाट हाम्रो वडा नम्बर 1 र नगरपालिकाको पहलमा हामीले यो यहाँ दुईवटा चाहिँ टोल विकास संस्थाहरू छन् यो पञ्चकन्याभित्र, पञ्चकन्या उन्नति र पञ्चकन्या प्रगति र पल्लो देवी पञ्चकन्या गरेर 3 टोल विकास संस्थाहरूलाई हामीले नमुना बस्ती विकासको एउटा परियोजना अगाडि बढाएका छौँ। विकास निर्माण या भनौँ पूर्वाधारमा मात्रै जोड दिनुभन्दा यस क्षेत्रमा रहेको जनजाति र भाषाभाषीको उत्थानमा वडा नम्बर 1 लागेको छ भन्दा अत्युक्ति नहोला। लिम्बू जातिको जातीय भाषिक तथा वेशभूषालाई उत्थान गर्ने उद्देश्यले यहाँ श्रीजङ्गा चोकको निर्माण गरिएको छ। किरात याक्थुङ चुम्लुङ झापा जिल्लाको जिल्ला कार्य समिति पनि यसै कार्यालयमा राखिएको छ। यसमा वडा नम्बर 1 को उल्लेखनीय सहयोग रहँदै आएको छ। यो किरात याक्थुङ चुम्लुङ लिम्बूहरूको एउटा जातीय संस्था हो र त्यसको आधिकारिक कार्यक्रमहरू चाहिँ केन्द्रले तर्जुमा गर्ने हो। यो भवनमा बनाउनु पनि वडाले धेरै गर्नुभयो, जम्मा 15 लाखको सहयोग उहाँले हामीलाई दिनुभयो। त्यसैको फलस्वरूप अहिले यो भवन यति राम्रो भयो। यसै गरी धिमाल जातिहरूको उत्थानका लागि महत्त्वपूर्ण योगदान र तदनुसारको काम अगाडि बढिरहेको छ। सांस्कृतिक सम्पदाकै कुरा गर्ने हो भने बौद्ध गुम्बा मठ मन्दिर मात्रै नभएर मुस्लिम धर्मावलम्बीको पवित्र तीर्थस्थल मस्जिद पनि यसै वार्डभित्र रहेको छ। बकराह ईद, ईद उल फितर तथा मुस्लिम धर्मावलम्बीका अन्य मुख्य पर्वहरूमा यहाँ विभिन्न उत्सव मनाइन्छ। वडाले पनि प्रयास गरेकै हो, तर वडाको सरकारको कुरो के हो भने जग्गा तपाईँहरू उपलब्ध गराउनुहोस्। अब हामीले त्यसको लागि धेरैचोटि बैठक बस्यौँ, तर जग्गा किन्न असफल भयौँ, जग्गा लिन असफल, जग्गा महँगो। अब त्यो नभएपछि, नसक्ने भएपछि अब केही न केही त गर्नुपर्छ भनेर मैले आफ्नै जग्गामा आफ्नै हिसाबले दैनिक हुने प्रशासनिक कार्यका अलावा पनि वार्डको सक्रियता कला, साहित्य, भाषा, धर्म, वेशभूषा तथा सम्पदा संरक्षणमा देखिनु आफैमा गर्वको विषय हो। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक तथा बहुधार्मिक सम्पदाको संरक्षण गर्ने हेतुले क्षितिज नाट्य समूहको अगुवाईमा यही वार्डभित्र प्रदेश नम्बर 1 को गौरव झल्किने गरी झापा नाटक घरको निर्माण अन्तिम चरणसम्म क्रमागत बजेट अन्तर्गत वडा नम्बर 1 ले होस्टेमा हैसे गर्दै अघि बढिरहेको छ। प्रदेश नम्बर 1 भएका परम्परागत सांस्कृतिक, सामाजिक, धार्मिक, कला र साहित्यको अनुपम गहना बन्ने कुरामा ढुक्क देखिन्छन् यसका अगुवाईहरू। हामीले सबै जातका थुङ्गा थुङ्गालाई उनेर एउटै सुन्दर माला बनाउने लक्ष्य र उद्देश्यका साथ यो पूर्वको पवित्र भूमि बिर्तामोठ नगरीको वार्ड नम्बर 1 चाहिँ हामीले सबै जातका प्रदेश नम्बर 1 बसोबास गर्ने सबै जात जाति, भाषा भाषी, धर्म, वर्ण र लिङ्गका व्यक्तित्वहरूको सामूहिक अपनत्व कायम हुने गरी उनीहरूको रहन सहन, वेशभूषा, संस्कार, संस्कृति के थियो, एउटा संस्कारमा, एउटा जातमा, एउटा कल्चरमा जन्मिएको व्यक्ति जन्मदेखि मरणसम्मका उसका सम्पूर्ण जीवनचर्याहरू के रहनेछन्, ती सम्पूर्ण कुरालाई चाहिँ हामीले यहाँ भन्ने चाहिँ सङ्ग्रहालयभित्र चाहिँ हामीले अनुबन्धित गर्नेछौँ। र हरेक जातको, हरेक वर्गको, हरेक धर्मको, हरेक लिङ्गको व्यक्तिहरू आउँदा पनि मेरो पहिचान, मेरो पुर्खाको गौरव, मेरो पुर्खाको अस्तित्व, मेरो पहिचान कमसेकम यहाँ रहेछ भनेर उसले अपनत्व कायम गर्न सकोस्, उसले गर्व गरेर जान सकोस्,
आधा उदी जति निर्माण कार्य सम्पन्न गरिसकेको छौं र निकट भविष्यमै यसलाई पूर्णता प्रदान गरेर हामीले औपचारिक रूपले यसको चाहिँ उद्घाटन गर्ने लक्ष्य र उद्देश्य बोकेर अहिले अगाडि बढिरहेको छौं। सबै जातको माला एउटा एउटा उनेर सामूहिक अपनत्वको भाव झापा नाटक घरले राख्ने अपेक्षा गरिएको छ। विकास बजेटलाई प्राथमिकता दिएको नेपाल सरकारले हाल आएर कला साहित्य प्रेमी व्यक्तिहरूको लागि झापा नाटक घरमा सहयोग गर्नु आफैमा सुखद दृष्टान्त पनि हो। हामीले क्रमशः दिइराखेका छौँ, प्रदेशबाट पनि आइरहेको छ, नगरपालिकाले पनि हालिरहेछ, ओडाले पनि गरिराखेको छ र यसलाई यो चाहिँ हाम्रो प्रदेश नम्बर एकको महत्त्व तर झल्किन्छ। एक नम्बर ओडा त यसको चाहिँ डायमन्ड नै भयो, यो सुन्दर मेरो घोषणा पत्रमा जुन कुरा आएको थियो ठ्याक्कै यही हो। चुनावी घोषणा पत्र अनुसार शिक्षा र स्वास्थ्य क्षेत्रमा विभिन्न पहल कदमी भइरहेको छ। निजी क्षेत्रबाट सञ्चालित उत्कृष्ट विद्यालय र कलेज यस क्षेत्रमा भए तापनि एउटा सरकारी विद्यालयको टड्कारो आवश्यकता भने देखिन्छ, जसमा वडा कार्यालय जोडतोडका साथ लागेको देखिन्छ। एउटै मात्रै उद्देश्य ध्येय सपना जपना बिरतामोड नगरपालिका वडा नम्बर एकमा सामुदायिक विद्यालय छैन, त्यो विद्यालय यसपालि मुन्सी सुमनमा हामीले त्यसलाई के निर्माण गर्ने कुरामा प्राप्ति गर्ने कुरामा जग्गा प्राप्ति गर्ने कुरामा लाग्ने छौँ भन्ने कुराहरू फेरि पनि म चाहिँ यहाँलाई जानकारी गर्न चाहन्छु। बाँकी रहेका जति पनि कार्य यथाशक्य चाँडो सक्ने कार्यमा वडा नम्बर एक योजना अनुरूप अघि बढिरहेको छ।